हुँदैन प्रतिस्पर्धी भने जो दिनरात आफू घरमा पनि मेहनत गर्छ क्लास पनि लिएर पढिरहेको छ मेटेरियल खोजेर पढिरहेको छ इच्छा राखेको हुन्छ धेरै स्टुडेन्टले मसँग मेरो आफ्नै अनलाइनमा सोधिरहेको हुन्छन् फेसबुकतिर सर मेसेन्जरमा सर यो क्वेसन गरिदिनु भनेर सोध्ने विद्यार्थी पनि मसँग छन् अब कोही विद्यार्थी सर गुड मर्निङ चिया खानुभयो भने सोधिदिन्छन् अब म यहीँ दाङ आउँदा कोही विद्यार्थी सर अब खुसी लाग्यो सरसँग पढ्न पाइयो भने म्यासेज पनि गर्छन् अनि कोही चाहिँ दाङ आयो भने ल सर बसेर यसो खानपिन गर्नुपर्छ भन्ने त्यो पनि छन् हो त्योबाट हामीले वर्ग छुट्याउनुपर्छ को चाहिँ कतिको इन्ट्रेस्ट दिएर पढ्नमा लेखिरहेछ को चाहिँ केको लागि गफ गरिरहेछ त्यो विषयमा हामीले एउटा विद्यार्थी लोकसेवामा सफल हुनको लागि त्यसले गर्नुपर्ने सङ्घर्षहरू के पर्छ थोरै सबैभन्दा महत्त्वपूर्ण कुरा इच्छा शक्ति राख्नु पर्यो भित्र मनदेखि उसले आफ्नो लागि भविष्य कसको प्यारेन्ट्स त उसँग दुई दिनको पाहुना हो एउटा विद्यार्थी तपाईँ हाम्रो जीवनमा हाम्रो बुवा आमा भनेको सधैँलाई होइन इच्छा सधैँकै हुन्छन् तर 2 दिनको पाहुना हुन् प्यारेन्ट्सको लागि होइन कतिपयको चाहिँ सरकारी चाकरी खाएर बिहे गर्छु भन्ने सोच हुनसक्छ है त्यसको लागि पनि होइन त्यो धेरैका हुनसक्छन् होइन कतिको प्रेममा चाहिँ होइन तिमीले सरकारी चाकरी नाम निकाल्यो भने म त्यस्तै हुन्छ बिहे गर्छु नभए गर्दैन टर्चर पनि हुन्छ त्यो वातावरण पनि नसोचिकन आफ्नो लागि हो भोलि सरकारी चाकरी खाइसकेपछि कसको भविष्य बन्छ त नाम निस्किनेको भविष्य बन्छ जित्ने मान्छे सेकेन्डर हुन्छ होइन अप्लाई गर्ने त धेरै हुन्छन् भोलि समाजमा इज्जत हुन्छ प्रतिष्ठा हुन्छ एउटा सरकारी चाकरी भएको मान्छे भन्नु र गाउँमा त हुन त एक किसिमले अब हामी कृषि प्रधान देश हो हामी कृषि व्यवसायमा लाग्यौँ भने नि पैसा त कमाइ हुन्छ नि त तर बाहिर भन्नेहरूले पनि भन्छन् नि जो विदेश गएर टन्न पैसा कमाएर बरु राम्रोसँग आफ्नो इस्टाब्लिस गर्न सकिन्छ सरकारी चाकरी खाएर त्यति धेरै आम्दानी गर्न सकिन्न भनेर भन्छन् सकिन्छ त्यो तपाईँले भनेको कुरा ठिक हो विदेश गएर पैसा कमाएर घर बनाउन सकिन्छ सरकारी चाकरी खाएर घर बनाउन सकिन्छ भन्ने चाहिँ होइन सकिँदैन किन सकिँदैन स्यालेरी कम छ होइन तर सरकारी चाकरी विदेश गएर तपाईँसँग 1 करोड पैसा ल्याएर तपाईँ नेपाल फर्किनु र नेपाल फर्किसकेपछि तपाईँलाई टोलमा कसले इज्जत गर्छ यो करोडपति छ भने तपाईँलाई नमस्ते गर्दैनन् तपाईँलाई सम्मान गर्दैनन् होइन तपाईँसँग करोड होला बेग्लै कुरा होला तर एउटा तपाईँ सामान्य सुब्बामा नाम निकाल्नुहोस् समाजमा प्रतिष्ठा छ कार्यालयमा आउने सबै मान्छेले तपाईँलाई नमस्कार गर्छ होइन फलाना मान्छे चाहिँ सुब्बा छ भनेर उसको परिवारको विषयमा व्याख्या गरिन्छ गुणगान गाइन्छ होइन फलाना मान्छे त्यो फलाना चाहिँ सुब्बाको घर हो भनेर चाहिँ पहिचान भन्छ गाउँमा एउटा अधिकृतको घर भयो भने फलाना घरको भने उसको सन्तानसम्मलाई जोडिरहेको हुन्छ भविष्यमा तपाईँले कोरिया जापान जानु लेबरको काम गरेर आउनु नेपालमा आएर करोड पैसा तपाईँले इन्भेस्ट गरेर पैसा कमाउनु तर तपाईँको छोराले गर्वले मेरो बुवा चाहिँ कोरिया गएर चाहिँ सुँगुरको दिशा सोरेर पैसा ल्याएको भन्दैन नि त तपाईँको चाहिँ मलेसिया मेरो बुवा गएर भारी बोकेर आज म फुर्ती लाग्छु भन्दैन नि तर तपाईँसँग पैसा केही नहोस् भोलि अधिकृतबाट उपसचिव सहसचिव भइसकेपछि छोराले गर्वले भन्छ नि मेरो बुवासँग पैसा छैन तर मेरो बुवा चाहिँ उपसचिव हो भन्छ भोलि मेरो बुवा चाहिँ सिडिओ हुनुहुन्छ भन्छ ऊ छाती फुलाएर मान्छेको अगाडि आफ्नो पहिचान दिन्छ त्यो पहिचान एउटा चाहिँ लोकसेवामा नाम निस्केपछि एउटा पहिचान भन्छ छुट्टै एउटा पहिचान वातावरण त्यो भन्छ अनि अहिलेको नेपालको शिक्षा पद्धति यहाँलाई कस्तो लाग्छ शिक्षा क्षेत्र यस्तो छ तपाईँले कुरा निकालिहाल्नुभयो शिक्षा क्षेत्रको चाहिँ कस्तो छ त भन्दाखेरि यति धेरै यो एकद्वार प्रणाली हुनुपर्थ्यो मलाई धेरै कहिलेकाहीँ चाहिँ भ्याली बाहिर पढाउन जाँदाखेरि मनमा कहिलेकाहीँ अब भन्न त हुँदैन सबै ठाउँ खुलेर भन्ने कुरा भन्नु मनमा पीडा लाग्छ म आफै गभर्मेन्ट एसएलसी हो के लाग्छ भन्दाखेरि सरकारले गभर्मेन्ट स्कुलहरूलाई नेपाली मिडियमबाट पढाएर आउँछ अनि आयोगमा कतिपय सेक्टरमा आयोगमा इङ्ग्लिसको इक्जाम पनि भइरहेछ होइन जस्तै आइक्यूको पनि हाम्रो इन्सपेक्टरदेखि लिएर तपाईँको अनुसन्धानहरू यता चाहिँ हामीले इङ्ग्लिसमा इक्जाम दिनुपर्ने हुन्छ यता निजामती त्यहाँ ट्रान्सलेट गरिदिन्छ अन्त इङ्ग्लिसमा राखिदिरहेछ त्यो गर्दा स्टुडेन्टहरूले नर्सरीदेखि चाहिँ 1 कक्षादेखि चाहिँ 10सम्म +2सम्म नेपाली मिडियममा पढेर आउँछ अनि त्यसलाई चाहिँ ल्याएर चाहिँ केमा जोडिन्छ भन्दा इङ्ग्लिसमा इक्जाम दिन लाइन्छ एउटा बच्चा तपाईँको चाहिँ नेपाली मिडियमबाट पढेर आएको बच्चा हुन्छ त्यही ठाउँमा अर्को जेबेर लगायतको महिनामा चाहिँ लाखौँ खर्च गरेर पढ्ने ठुल्ठुला विदेशी स्कुलहरू विदेशी लगानीमा चाहिँ भएका लगानीमा इन्भेस्ट भएका स्कुलहरूमा ऊ त्यहाँबाट पढेको बच्चा हुन्छ एउटा गाउँमा बिहान बेलुका दाउरा काटेर पढिरहेको बच्चाको लेभल हुन्छ भने अर्को एउटा बच्चा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आनन्दको एउटा ऐश आरामको जिन्दगी बिताएर होस्टेलमा बसेर मजाले जेबेर लगायतका ठुल्ठुला चाहिँ स्कुलहरूमा पढेको बच्चा हुन्छ अब त्यो दुईवटा बच्चालाई हामी कसरी तुलना गरेर एउटा इक्जाम दिन लाउन सक्छौँ यो विषयमा राज्यले सोच्नुपर्छ यसको सोच्नुपर्छ भन्ने मेरो मान्यता कस्तो छ त भन्दा सोच्ने मात्र भन्दा नि यसलाई एकद्वार प्रणाली गर्नुपर्छ नेपालको एजुकेसन सिस्टमलाई नर्सरीदेखि +2सम्म एउटै टपिक्स हुनु पर्यो बुक एउटै हुनुपर्छ त्यो जेबेरमा पनि त्यही बुक पढाउनुपर्छ त्यो गाउँको चाहिँ दाङको चाहिँ एउटा घोराइको एउटा सरकारी स्कुलमा पनि त्यही पढाउनुपर्छ उसलाई पढाउने वातावरण स्कुलले फरक गरोस् जेबेरमा चाहिँ भिडियो कन्फरेन्स गरेर पढाओस् चित्र देखाएर पढाओस् त्यो पढाओस् तर सब्जेक्ट त्यो भित्रको टपिक शब्दहरू एउटै हुनुपर्छ
अनि बल्ल त्यो विद्यार्थीलाई लगेर तपाईँले प्रतिस्पर्धामा राख्नुभयो भने म 100 मा 100% भनिदिन्छु त्यो जेबेरमा पढेको बच्चालाई भन्दा यो घोराइको एउटा सरकारी स्कुलमा पढ्ने बच्चाले जित्छ कि तर सरकारी स्कुलमा पढ्ने बच्चाले हरेक दुःख गरेर हुन्छ बिहान घरमा पानी बोकेर आएको हुन्छ घरमा घाँस काटेर ऊ पढ्न आएको हुन्छ एउटा त्यो बच्चा हुन्छ अर्को हामी त्यहाँ पढेको यसरी कम्पेयर नेपालमा चाहिँ एकदमै ठुलो अन्तर छ त्यो अन्तरलाई चाहिँ अन्तिममा गएर प्रतिस्पर्धामा हामीले जोड्दाखेरि विद्यार्थीमा एउटा मनोवैज्ञानिक रूपमा चाहिँ अलिकति डिप्रेसन आउने मनोवैज्ञानिक रूपमा चाहिँ मान्छे आफूले आफूलाई चाहिँ ए हो म त कमजोर छु म गाउँमा पढेको यी सहरमा पढेकाहरूसँग म सक्दिनँ आज त्यो वातावरण कसरी सिर्जना भयो राज्यको कारणले हो राज्यले एकद्वार प्रणाली बनाउनुपर्छ र एउटै बुक बनाउनुपर्छ त्यही त विशेष गरी निजी र यो एउटै हुनुपर्छ जस्तै सरकारी निजी र यसलाई सके त कि निजी मात्र बनाउनुपर्छ कि सामुदायिक मात्र बनाउनुपर्छ त्यो नसक्ने हो भने पनि त्यो नसक्ने हो भने सरकारी स्कुलमा 10 कक्षामा जुन किताब जुन टपिक जुन शब्द पढाइ हुन्छ त्यही शब्दलाई बोर्डिङमा पढाउनुपर्छ अनि त्यसपछि प्रतिस्पर्धा एकै ठाउँमा राख्नुपर्छ एउटा सिट पनि सरकारी स्कुलमा पढ्ने विद्यार्थीले छोड्दैन सबै जित्न सक्छन् सरकारी स्कुलको बच्चाहरूले त्यही त अहिले पहिलोजनामा चाहिँ अब विशेष गरी बोर्डिङबाट पास आउट भएका विद्यार्थीहरू होइन +2 गरेका विद्यार्थीले विशेष गरी लोकसेवामा कम 90% गभर्मेन्टकै हुन्छन् 10% मात्रै करिब बोर्डिङमा पढेका किन अब आउट कन्ट्रीतिर जाने उनीहरू करिब बोर्डिङ पढ्ने भनेको अलिक सम्पन्नकै हुन्छन् गइहाल्छन् एउटा अर्को चाहिँ बोर्डिङमा पढ्ने विद्यार्थीको मैले डोमिनेट गरेर भन्नु खोजेको होइन फेरि यसलाई अन्यथा नलागोस् बोर्डिङमा पढ्ने विद्यार्थी र सरकारी स्कुलमा पढ्ने विद्यार्थीको के फरक हुन्छ भन्दा सरकारी स्कुलमा पढ्ने विद्यार्थी चाहिँ लोकल कुखुरा हो बोर्डिङ स्कुलमा पढ्ने चाहिँ बोइलर हो मेरो बुझाइ चाहिँ ऊ चाहिँ एउटा सीमित कुरामा घोगन्ती विद्यामा र स्कुलले जे प्रेसर दिइरहेको छ त्यसमै लागिरहेको हुन्छ उसलाई न व्यवहारिक ज्ञान हुन्छ न उसलाई परिवारप्रतिको चिन्तन हुन्छ किनभने परिवारले त उसलाई पञ्चायत लगेर होस्टेलमा राखिसकेको हुन्छ नि त उसलाई परिवारप्रतिको माया पनि हुँदैन कि अनि सरकारी स्कुलमा मान्छे उसले घरमा भएको समस्या बुझिरहेको हुन्छ आर्थिक समस्यादेखि लिएर अरू हरेक कुरा बुझिरहेको हुन्छ र उसले घर समाजमा कसरी जिउने समाजको विषयमा सरकारी स्कुल बच्चाले बुझ्छ किनभने ऊ सानैदेखि समाजमै हुर्किरहेको हुन्छ नि त तर बोर्डिङमा चाहिँ तपाईँ होस्टेल बसेको बच्चाले समाज भनेको के हो त्यो होस्टेलमा उसँग भएको 40-50 विद्यार्थी हो त्योभन्दा बढी उसले केही सिक्दैन नि त संस्कार सिक्दैन ज्ञान सिक्दैन एउटा किताब ज्ञानमा ऊ अगाडि होला घोगन्ती विद्यामा ऊ अगाडि होला तर व्यवहारिक ज्ञान र व्यक्तिगत जीवनको जीवनयापनको शैलीहरू चाहिँ सरकारी स्कुलमा पढ्ने बच्चा धेरै माथि पर्छ अन्तर धेरै नै छ अब जस्तो लोकसेवाका जस्तो पोजिसनहरू चाहिँ कहाँबाट अर्थात् कसरी तयार गरिन्छ सर लोकसेवा यो त लोकसेवा आयोगको कार्यालयबाटै अब त्यहाँ सीमित व्यक्तिहरूलाई इक्जामभन्दा अलि अगाडि पनि थुप्रै लेखकहरू हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ अन्य हुनुहुन्छ उहाँहरूका पुस्तकबाट पनि साभार गरिन्छ त्यो पुस्तकहरू कलेक्सनमा हुन्छ लोकसेवा आयोगको कार्यालयमा लाइब्रेरी पनि हुन्छ त्यहाँ हुन्छ अनि विज्ञ सरहरू नै उपसचिव सहसचिवहरूले क्वेसन त्यहीँबाट सिलेक्ट गर्ने त हो नि सबैतिरको कलेक्सन गरेर सिलेक्ट गरेर बनाउँछन् हुन्छ हामी अन्त्यमा छौँ कति मिनट भयो सर हाम्रो 15 मिनट भइसक्यो सर अब अन्त्यमा छौँ हुन्छ हामी अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सर अन्तिममा अब सकेसम्म सबै विद्यार्थीहरू समग्र अहिले यो भिडियो हेर्नुभएका सम्पूर्ण विद्यार्थीहरूले या सम्पूर्ण युवाहरूले चाहिँ पढ्नुहोस् जीवनमा यति धेरै पढ्नुपर्छ त्यो पढेर मात्र मान्छे सफलता प्राप्त गर्ने हो अरू केही छैन अब 21औं शताब्दी भनेको प्रतिस्पर्धाको जमाना हो पहिला जस्तो हजुरबाको मेरो यति सम्पत्ति छ म यो गर्छु भन्ने दिन गइसक्यो तपाईँको व्यक्तिगत पहिचान बनाउनको लागि लोकसेवा आयोगमा सरकारी जागिरी खाएर म घर बनाउँछु गाडी किन्छु त्यस्ता सोचले तपाईँ नलाग्नुहोस् त्यो सकिँदैन अबको वातावरण त्यो छैन तर तपाईँको व्यक्तित्व पहिचान गर्न व्यक्तिगत जीवनमा मेरो आफ्नो आइडेन्टिटी बनाउँछु भन्ने हो म चाहिँ अब जीवनमा भोलि मेरो पहिचान यो होस् म फलानु आफ्नो नामले चिन्यौँ मेरो बुवाको नामले म चिनिनु होइन मेरो आमाको नामले होइन मेरो भाइ दाइको होइन कि म स्वयंको नामले गर्दा मेरो आफ्नो नामले गर्दा मेरो पहिचान होस् भन्ने लाग्छ भने पढ्नुहोस् मेहनत गर्नुहोस् दिनमा केही नभए पनि 8 देखि 10-12 घण्टासम्म मिनिमम 8 घण्टादेखि म्याक्सिमम 12 घण्टासम्म तपाईँहरू पढ्नु 3 देखि 4 महिनासम्म त्यति मेहनत गरेर पढ्नु भयो भने आयोगको सबै इक्जाममा नाम निस्किन्छ नेपालमा प्रतिस्पर्धा त छ नै तर प्रतिस्पर्धा 90% को लागि छैन कि 90% नम्बर ल्याउनलाई होइन कि प्रतिस्पर्धा 45% नम्बर ल्याउनलाई छ अहिले धेरै ठाउँमा कोटा खाली गएको छ कारण मान्छे घरमा मेहनत नगरेर धेरैले मेहनत गर्दैनन् आफूलाई चाहिँ कमजोर सोच्नु भएन विद्यार्थीले आफूले आफूलाई कमजोर सोच्दैन यो 76मा कोहीले इक्जाम दिँदैछ भने यो 76मा कसको नाम निस्किन्छ त म आफ्नो मेरो मात्र नाम निस्किन्छ अरू होइनन् मेरो लागि भन्ने त्यो सोचेर पढ्नुहोस् अवश्य सफलता मिल्छ अब अनि अन्त्यमा चाहिँ कुनै अहिले जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ कोही साथीहरू इन्ट्रेस्टिङ हुनुहुन्छ होला कुबेर अधिकारीलाई कसरी सम्पर्क गर्न सकिन्छ भनेर चाहिँ मलाई जिज्ञासा लाग्यो मेरो पर्सनल मसँग सम्पर्क गर्नलाई त मेरो पेजहरू छँदैछन् कुबेर अधिकारी हाने गुगलमा नै आइहाल्छ युट्युबमा फेसबुकमा सबैतिर आइहाल्छ मेरो पेज छ युट्युब च्यानल पनि छ कुबेर अधिकारी लर्न गर्नलाई त्यसपछि अब म छिटै अब करिब 1-2 महिनामा चाहिँ म एउटा एप्स पनि लन्च गर्दैछु मेरो आफ्नो एप्स आउँछ नेपालको डिजिटल तपाईँ दाङमा आउनु भएको छ दाङमा चाहिँ कुन इन्स्टिट्युट मार्फत चाहिँ आउनुभएको छ तपाईँ
दाङमा म पहिलोचोटि आउँदा 3 वर्ष अगाडि नै आउँदा पनि हाम्रो यो नेसनल इन्स्टिच्युटको एनआइएचको गोपाल सरले मलाई सम्पर्क गर्नुभयो। सरले भन्नुभयो सर तपाईँहरू काठमाडौँमा पढाइरहनु भएको छ, बाहिर पनि तपाईँ जानुहुन्छ। अब हाम्रोमा यहाँ पनि बच्चाहरू छन्, यहाँ वरिपरि लामो यो राप्ती अञ्चल क्षेत्रभरिका बच्चाहरू धेरै यहाँ चाहिँ गोराइमा एनआइएचमा जम्मा भएको छन्। यसलाई चाहिँ कसरी चाहिँ अगाडि लान सक्नुहुन्छ, सरले कसरी कुन रूपमा सफलता यी विद्यार्थीहरूलाई कसरी सफल बनाउने रूपमा सरको चाहिँ योगदान हुन्छ भनेर फोन गर्नुभयो। अनि मैले रमाइलोसँग भने सफलता अब मेरो त पेसा हो होइन, म पेसा हो, हामी त पेसाले हिँड्नुपर्छ होइन, पेसाले सबै जानु ठिक छ मिलाउँला भने। सरले होइन सर यहाँ चाहिँ गर्नु पऱ्यो आउनु पऱ्यो, सरले हाम्रो विद्यार्थीहरूलाई चाहिँ जसरी हुन्छ अन्त बाहिर जसरी काठमाडौँ जसरी हजुरले लिनुभएको छ त्यति माया गरिदिनु पऱ्यो भनेपछि म आएँ। त्यतिखेर यहाँ आइसकेपछि राम्रै छ, सरहरूले दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। एनआइएचमा तपाईँको लागि विद्यार्थीहरूलाई चाहिँ उहाँले मेटेरियल जम्मा गर्नेदेखि लिएर मलाई सोधिरहनु भएको हुन्छ सर केही नयाँ मेटेरियलहरू छ कि उपलब्ध गराउन सकिन्छ कि भन्नुहुन्छ। म कहिले काहीँ ठट्टा गरेर किन चाहियो तपाईँले यस्तो मेटेरियल भनेर भनिदिन्छु। उहाँले होइन यहाँ विद्यार्थीहरूलाई इक्जाम आउन लागिसक्यो सर, केही नयाँ दिन सक्यो भने पास हुन सक्छन् कि एउटा चिन्तन चाहिँ राख्नु भएको हुन्छ। त्यो कारणले पनि होला सायद विद्यार्थीहरूले चाहिँ एनआइएचमा चाहिँ दाङमा भएका त्यहाँ जम्मा भएका मलाई त्यस्तो पनि लाग्छ। किन म्यानेजमेन्टले जति चिन्ता लग्यो आफ्नो बच्चालाई कसरी हुर्काउने चिन्ता लिए जस्तै सरले चाहिँ भूपाल सरले तपाईँको फोन गर्दा पनि मेटेरियलहरू क्वेसनहरू कसरी उपलब्ध गराउन सकिन्छ, के किसिमले चाहिँ विद्यार्थीलाई सफल बनाउन सकिन्छ सर त्यो आइदिएर चाहिँ गर्नु पऱ्यो भनेपछि हाम्रो एउटा टिम म्यानेजमेन्ट ठिक छ। उहाँले राम्रो दुःख गर्नु मिहिनेत गर्नु भएको छ, मुख्य कुरो मिहिनेत हो। उहाँहरूको नि आफ्नो बिजनेस हो, बिजनेसमा चाहिँ प्रतिफल पाउने अपेक्षा त सबैको हुन्छ, समाजसेवा त कसैको हुँदैन। तर बिजनेसमा पनि कसले कतिको स्वार्थ देखेर हिँड्नु छ। धेरै मान्छे पैसा मात्रै उठाउने खासखुस पढा जस्तो भने लौ सिद्धि भनेर पठाइदिने पनि हुन्छ। तर उहाँहरूले यसो हेर्छु म आम्दानी नाफा त भए जस्तो त मैले देख्दिनँ, किनभने काठमाडौँको सबै टिमहरू सरहरू अरू होइन सर फलानु सब्जेक्टको पनि कुन सर ल्याउँ भने मसँग कहिले काहीँ गफ भइरहेको हुन्छ होइन। त्यत्रो टिचर ल्याउँदा लजिङ फुडिङ ल्याउँदा ट्राभलको पैसा जोड्दा पिरियडको पैसा काठमाडौँ लिने चार्ज यहाँ लिँदाखेरि उहाँहरूले आफूले नखाइकन पैसा चाहिँ बचेको थोरै बच्छ। र हामीले बुझेको कुरा अब एनआइएचले चाहिँ काठमाडौँबाट 20 सय टिचरहरू ल्याउनुहुन्छ एउटा त्यो क्षेत्रलाई, तर ल्याइरहँदा चाहिँ यहाँ स्थानीय जो टिचरहरू हुनुहुन्छ उहाँले चाहिँ निरन्तर पढाउनुहुन्छ र तपाईँहरू काठमाडौँ 20 सय आउनुहुन्छ, सर्ट पिरियडमा चाहिँ अब पढाएर जानुहुन्छ। त्यसरी पढाउँदाखेरि विद्यार्थीलाई सहजता हुन्छ सर? यो सहजता भन्दा नि यस्तो हुन्छ उनीहरूलाई नयाँ आइडिया हुन्छ। अनुभव के हुन्छ भन्दाखेरि तपाईँको फलामलाई हामीले घनकै रूपमा प्रयोग गर्न पनि सक्छौँ, घनलाई बन्जर बनाउन पनि सक्छौँ। तपाईँले के चाहिरहेछ अहिले घन चाहिरहेछ, घनै बनाएर त्यही अर्को घनमाथि हाल्ने बन्जर बनाउन सकिन्छ। अब बन्जर बनाउनु भने तताउनु पऱ्यो, तताएर धार लाउने काम चाहिँ जस्तै तातिर आउँछ। यहाँको सरले एउटा बेस बनाइ नै रहनु भएको हुन्छ, यहाँको यी स्थानीय सरले पनि मजाले पढाइरहनु भएको हुन्छ, बेस बनाउनुहुन्छ। फलाम तात्यो, अब विद्यार्थीलाई पढ्नु मन लाग्यो जाँगर लाग्यो, अब म सक्छु भने जब होप हुन्छ। अब हामी काठमाडौँ पढाउनु सरको अरू नयाँ त्यो छुट्टै यस्तो अचम्मको कुरा आउने बित्तिकै तथास्थ भन्ने बित्तिकै हुने त केही होइन। तर के हुन्छ भन्दा लामो समय पढेर आएर अनुभव यो फलानु कुरा भन्दाखेरि ठ्याक्कै बुझ्छन् भन्ने हुने भयो होइन। अब उहाँ त म्याक्सिमम् घुमाउरो बाटो र सिधा बाटो मात्रै देखाउनु त्यति फरक त हो नि। अब त्यही कुरालाई सर्टकटमा कसरी बुझ्छन् त्यो कुराहरू अनुभवको कारणले हामीले सेयर गर्ने। अनि त्यो धार लागेको ठाउँमा हामीले चाहिँ तात्या ठाउँमा धार लगाइदिने, 2-4 चोटि हिट गरिसकेपछि विद्यार्थीलाई ठ्याक्क ल अब क्लियर भयो भन्ने वातावरण सिर्जना हो नि। त्यही त अब सर काठमाडौँमा इन्स्टिट्युट थुप्रै पढाइरहँदाखेरि र तपाईँ अब बिस्तारै गाउँठाउँतिर पनि यिनी इन्स्टिट्युटहरू भित्रिरहेका छन्, कस्तो फरक पाउनुहुन्छ? यसो अहिले दाङकै कुरा गरौँ होइन, एनआइसीकै कुरा गरौँ, एनआइसी र काठमाडौँका इन्स्टिट्युटहरूमा फरक के छ? कस्तो केही फरक पाउनुहुन्छ? फरक धेरै लाग्छ मलाई। म पढाउँदा क्लासमा पनि स्टुडेन्टहरूलाई भन्ने गर्छु भिडियोहरूमा, त विद्यार्थीहरूले सरले हामीलाई यही भन्नुहुन्थ्यो भन्ने होला होइन। मलाई के लाग्छ भन्दाखेरि मान्छे जब अभाव हुन्छ मान्छे अभावले सृजना गर्ने हो। जबसम्म मान्छे पेटमा भोको हुँदैन, भोको मान्छे भएन भने क्रान्ति हुँदैन भने जस्तै मान्छेको अभाव छ। यहाँ के अभाव छ भन्दा रिसोर्स पर्सनको अभाव छ। बाहिरको विद्यार्थीलाई उनीहरूले टिचर हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ। पढ्ने कुरा त टाढाको कुरा छ, हेर्न पाए हुन्थ्यो काठमाडौँ पढाउनु सर कस्तो हुनुहुन्छ, धेरैको मनमा त्यो लागिरहेको हुन्छ होइन। काठमाडौँमा के हुन्छ अभाव छैन, कुन टिचरसँग पढ्ने, आज योसँग पढ्ने भोलि भएन म अर्कोसँग पढ्छु भने नि आज यो किताब पढ्छु भोलि अर्को पढ्छु, त्यो चाहिँ उनीहरूसँग चोइस छ कि। यहाँको स्टुडेन्टसँग चोइस त्यति छैन। हो चोइस नभएको कारणले यहाँको स्टुडेन्ट भ्याली बाहिरको स्टुडेन्ट कस्तो हुन्छ मेहनती हुन्छ हेर्नु, किन उनीहरूलाई हरेक कुराले अभाव भइरहेको हुन्छ। आर्थिक अभाव छ मुख्य कुरा, किन आर्थिक रूपमा सम्पन्न भइदियो त सबै काठमाडौँ गइहाल्थ्यो, यहाँ बस्न आवश्यक थिएन। आर्थिक रूपमा अभाव छ, त्यति बचेको जति छ त्यो आर्थिक अवस्थाले उनीहरूले ठुलो यात्रा तय गरेर आउँछन्। दाङको तपाईँको घोराइमा पढ्ने स्टुडेन्टको यात्रा कहाँ छ, उसको लडाइँ कोसँग छ भन्दाखेरि काठमाडौँमा फुल टाइम होस्टेल बसेर पढेका बिहान पढ्ने दिउँसो पढ्ने बेलुका पढ्ने स्टुडेन्टसँग ऊ प्रतिस्पर्धा गर्ने आँट गरिरहेछ भनेको सबैभन्दा ठुलो आत्मविश्वास यिनीहरूसँग छ।
हो अनि पछिल्लो समय नाम निस्किने क्रममा पनि गत वर्ष स्थानीयमा अब यहाँ एनआइसीबाट 25-30 जना यहाँको नाम निस्क्यो सरले फोन गर्नुभयो सर यतिजना नाम निस्क्यो 25-30 जना हाम्रो नाम निस्क्यो पास भयो भन्नुभयो मलाई खुसी लाग्यो सयन्द्र यो त थोरै भयो भन्नुभयो सरले हाम्रो त 100 निकाल्ने रिजल्ट थियो भने उहाँले भन्नुभयो होइन जम्मा 100-150-200 विद्यार्थीमा 25-30 जनामा सर पुरै निकाल्ने भनेको 25-30 जना भन्नुभयो मैले भने त्यो त तपाईँको लागि 100% रिजल्ट हो त 100 बराबर 100 मा तपाईँ 150 जना विद्यार्थीमा 25-30 जना पास गराउनु भनेको त सबैभन्दा ठुलो सफलता थियो हो नि त किनभने काठमाडौँमा 2500 3000 4000 विद्यार्थी भएको इन्स्टिट्युटमा जम्मा 50-60 जना पास हुन्छन् भने यहाँ त तपाईँको 100 जना विद्यार्थीमा 25 जना पास भयो हो यहीबाट हामीले के तुलना गर्न सक्छौँ त भन्दा भ्याली बाहिरको विद्यार्थी मेहनती बढी हुन्छन् उनीहरूलाई आज जे पढाइदियो जस्तै लामो समय पढाइरहेको हुन्छौँ म आउँदा पनि 4 घण्टा 5 घण्टा लगातार एउटै क्लास लिँदा पनि पढाएको कुरा भोलिपल्ट गरेर ल्याउँछन् कि त्यो एउटा वातावरण छ किनभने उनीहरूलाई हामी सरसँग सोध्न पछि टाइम पाउँदैन कि टाइम चाहिँ अभाव हुन्छ भनेर उनीहरू एकदमै प्र्याक्टिस गर्ने मेहनत गर्ने वातावरण गरेर आउँछ त्यो अनुसार उनीहरूलाई प्रेसर परिरहेको छ नि मान्छे प्रेसर परिसकेपछि तातिने हो नि त उनीहरूलाई प्रेसर परिरहेको सर गइहाल्नुहुन्छ अहिले सोध्नुपर्छ भन्छ दिनरात पढिरहेको हुन्छ समग्रमा मलाई भ्यालीभित्रभन्दा भ्याली बाहिरको विद्यार्थी बढी मेहनत लाग्छ किनभने भ्यालीभित्र त मान्छेसँग अप्सन छ चोइसले गर्दा बिग्रिन्छ यहाँ बाहिर चाहिँ राम्रै छन् हुन्छ थ्याङ्क यू सो मच सर समय दिनुभयो आगामी दिन पनि समय मिलेसम्म हामी यसरी नै फेरि पनि नयाँ विषयवस्तुसँग कुराकानी गरौँला त्यसको आइदिनु भयो विशेष धन्यवाद छ तपाईँहरूले पनि बोलाउनुभयो यहाँ बोल्न दिनुभयो धन्यवाद तपाईँहरूको यो अनलाइन खबरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु